तपाईँले अङ्क घरपातनलाई एक जेरो सात छ
Gurpatan 8, Golkot 7. Score 8-12. Anka Jordai Darpatan 9, Golkot 8. Now Brabar. Golkot 11, Darpatan 14. Number 12,
parang ang best city. Pwede na ang kasaday doon. Atang Sapra, Kalkut, Barak. Tera Sarra. What is this like? Feeling mistake.
राम्रो स्पाइक मेन सुनाप राम्रो स्पाइक विमल परिया अङ्क 18-23 जोड्दै गलकुट 19 जोरपाटन 23 दोस्रो सेटमा पहिलो अङ्क धर्पातनलाई राम्रो खुले सिक्यो त्यतिखेर मेन सुना र गलकोटले पनि खाता खोलेको छ स्कोर 1-12 स्थिति दुर्पादन 3 कलकुट 1 पाठन सार Thank you.
clean pads. Thank you.
राम्रो स्ट्राइक छ विमल Nice.
I saw that. Sold up.
Gracias.
kesempatan untuk promosi yang sudah kita lakukan. Bisa dikongkong dari media di situ, tapi kita bisa. Era berapa? Thank you.
फाइनल सेट सुरु हुने छ बलकोट गोपालन फाइनल सेटको पहिलो अङ्क छ उत्पादनलाई फाइनल सेट र गलकोटले पनि खाता खोल्न सफल एक बराबर Thank you.
उत्पादन छ।